अवलोकितेश्वरनाथले उहाँले के प्रतिज्ञा गर्नुभएको छ भने सारा संसारको प्राणीहरू उद्धार भइसकेपछि मात्रै म यहाँबाट मुक्त हुनेछु। अब विशेष गरिकन हामीले हाम्रो जीवनशैलीमा अति आवश्यक हिजो शरण गमनको विषय गयो र शरण गमनको विषय कसरी गयो भन्दाखेरि शरण गमन सबै धर्मयानको ढोका खोल्ने चाबी थियो भने शरण गमन गइसकेपछि सम्पूर्ण धर्मको ढोका खोलिसकेका छन् र ढोका खोलेर मात्रै नभएर हामीले त्यसभित्र कसरी साधना गर्नुपर्ने, कसरी ध्यान गर्नुपर्ने भने र सम्पूर्ण कस्तो किसिमले हामीले त्यो भावना गर्नुपर्नेहरू विशेष त्यहाँ हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि महायानमा विशेष गरिकन महत्त्वपूर्ण बोधिचित्तको आवश्यक पर्छ र बोधिचित्त विशेष बोधिचित्तको विशेषता केमा आधारित छ भने करुणामा आधारित छ। त्यसै कारणले गर्दाखेरि आज म विशेष गरिकन सम्पूर्ण महानुभावहरू र सम्पूर्ण भक्तजनहरूमा म के अनुरोध गर्न चाहन्छु भने हामीले एकदमै विशेष गरेर बुझ्नुपर्ने कसरी बुझ्नुपर्छ भन्दाखेरि पहिला झ्याङ्सु सेम्के बोधिचित्तोत्पाद र कसरी बोधिचित्तोत्पाद गर्ने र बोधिचित्त भनेको के हो र त्यसको विषयमा हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिले बोधिचित्त भनेको के हो भन्दाखेरि र बोधिचित्त भनेको कसरी उत्पन्न गर्ने भन्दाखेरि जस्तै बोधिचर्या अवतार चुनजुगमा के उल्लेखित छ भने सिमके पनि सेन्दोन्छिर याङदक जोपे झ्याङचुकदेव भनेर यसरी बोधिचित्तको भावना गर्न सकिन्छ र बोधिचित्तको विशेष पनि यो हो। जस्तै हामीले हाम्रो स्वार्थको लागि नभएर पराहित र पराकल्याणको निमित्त परम भूमि र परम बोधि ज्ञान प्राप्तिको निमित्त हामीले परम सुखको लागि अरू प्राणीहरूको निमित्त भावना गर्नलाई बोधिचित्तको भावना भनेर भनिन्छ। र बोधिचित्तको भावना बोधिचित्तोत्पादमा पनि विशेष गरिकन दुईवटा बुन्द रहेको छ। बोधिचित्तमा दुईवटा बुन्द के छ भन्दाखेरि कुञ्जोप सेम्के दाउ धन्दम सेम्के भनेर भोट भाषामा यसरी उल्लेखित पाइन्छ भने कुञ्जोप सेम्केलाई हामीले समृद्धि बोधिचित्तोत्पाद र धन्दम सेम्के भन्दाखेरि परमात्म बोधिचित्तोत्पाद भनेर दुईवटा बुन्दमा विभाजन गरेका हुन्छन्। र त्यसपछि समृद्धि बोधिचित्तोत्पादमा पनि दुईवटा भाग छन्। जस्तै मुन्जुप सेम्के दङ झुप सेम्के अर्थात् प्राणीदान बोधिचित्तोत्पाद र प्रस्थान बोधिचित्तोत्पाद भनेर दुईवटा राखेका हुन्छन्। त्यसमध्ये पहिलो बोधिचित्तोत्पाद जस्तै प्राणीदान बोधिचित्तोत्पाद र प्रस्थान बोधिचित्तोत्पादमा के फरक छ भन्दाखेरि पहिला मोम्बो सिम्के त झुप सिम्के भनेर हामीले चिनिन्छ। जस्तै एउटा उदाहरण दिएर म भन्नु पर्दाखेरि प्राणीदान बोधिचित्त उत्पाद चाहिँ जस्तै म बौद्धमा जानुपर्ने थियो किनकि म बौद्ध परिसरमा कुरा गर्नको लागि जान्छु भन्ने खालको भावना र त्यस्तो भावना कस्तो भन्दाखेरि सम्पूर्ण प्राणीहरूलाई म परम भूमिको पद प्राप्त गराउँछु भन्ने खालको भावनालाई चाहिँ अनि प्राणीदान बोधिचित्तोत्पाद भनिन्छ। त्यस पछाडि प्रस्थान बोधिचित्तोत्पाद चाहिँ जस्तै म बौद्ध परिसरमा
जस्तै परिक्रमा अथवा कोरा गर्न जान्छु मात्रै नभएर हामी प्रत्यक्ष रूपमा अगाडि बढ्नु र अगाडि बाटोमा हिँडिसक्नु। जस्तै हामीले सम्पूर्ण प्राणीहरूलाई परम बुद्धको पद प्राप्त गराउँछ भन्ने मात्रै नसोचेर हामी प्रत्यक्ष रूपमा अगाडि बढ्नु। जस्तै दान, उहाँहरूलाई परम पद प्राप्त गराउनको लागि दान दिने र शील पालना गर्ने, क्षन्ति भावना गर्ने, वीर्य रचना गर्ने र त्यसै गरेर समाधि ध्यान गर्ने, त्यसपछि प्रज्ञा मतिशोधन गर्ने हो। यो प्रति भनेर मतिशोधन गर्ने, यसरी सिधै हामी जानलाई के भन्छ भने अनि प्रस्थान बोधिसत्व भनेर चिनिन्छ। र सबभन्दा पहिले हामीले बोधिचित्तको विषयमा, बोधिचित्तोत्पादको विषयमा बुझ्नु पर्दाखेरि, सरल रूपमा बुझ्नु पर्दा, जस्तै बोधिचित्तोत्पाद हामीले हिजो शरण गमनको विषय लिएर त्यसको साङ्गे छोदम सोकी छोनमला झ्याउँचुक पादो धानी क्याप्सुन्छे भनेर हामीले शरण गमन गरिसकेका थियौँ भने आज बोधिचित्तोत्पादको पाठ चाहिँ धागी झिन्सो गिबे सोनमगी ढोला फिन्जे साङ्गे ठुपर्स्यो भनेर अनि हामीले यसरी बोधिचित्तोत्पाद गर्न सकिन्छ। जस्तै धागी झिन्सो गिबे भन्दाखेरि अर्थात् मैले दान आदि गरेको पुण्यले गर्दाखेरि सारा संसारको प्राणीहरू सुखदी भुवन क्षेत्रमा जान सकोस् अथवा बास पाओस् भनेर हामीले बोधिचित्तोत्पाद गर्छ। र त्यति मात्रै नभएर हामीले जस्तै बोधिचित्तोत्पाद गर्दाखेरि हामीलाई करुणाको आवश्यक पर्छ। करुणाको आवश्यक पर्छ। जस्तै करुणा बिना बोधिचित्त उत्पाद हुँदैन। त्यस कारणले बोधिचित्तको हेतु के हो भन्दाखेरि करुणा हो। करुणा भएको कारणले गर्दाखेरि आज हाम्रो जुन यो बोधिचित्तोत्पादमा पनि हामीलाई चतुर्ब्रह्म विहारको विशेष आवश्यकता पर्दछ। र चतुर्ब्रह्म विहारमा हामीले कसरी ध्यान गर्छौँ भने पहिला मैत्री, अनि करुणा, मुदिता, उपेक्षा गरेर चारवटा चतुर्ब्रह्म विहार छन्। जस्तै पहिला हामीले कसरी चाहिँ आफ्नो मनलाई बोधिचित्तोत्पादमा उत्पाद गर्ने भन्दाखेरि सेम्जेन थम्जे थेवादङ धेवे गिदङ थेम्बर गिर्जी ढुङ्गाल दङ ढुङ्गाल गि गिदङ डलवर गिर्जी ढुङ्गाल मेबे थेवा थम्बा दङ मिटलवर गिर्जी निरिङ छदङ निदङ डवे ताङम चेमे बला नेबर गिर्जी भनेर हामीले जुन चतुर्ब्रह्म विहारको ध्यान गरिन्छ र त्यो पनि बोधिचित्तोत्पादको एउटा अंश हो। सबै सत्वहरू, सम्पूर्ण प्राणीहरू सुखको हेतुबाट युक्त होस् र सर्व प्राणीहरू, सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट उहाँहरू मुक्त हुन्। र मुदितामा हामीले सबै प्राणीहरू, सम्पूर्ण प्राणीहरू दुःख रहित महासुखबाट कहिले पनि अलग नहुन्। र त्यसै गरिकन चौथोमा उपेक्षा, उपेक्षामा सबै सत्वहरू अथवा सबै प्राणीहरू टाढा नजिक र राग द्वेष दुवैबाट मुक्त महा उपेक्षामा बस्नेलाई के भनिन्छ अनि उपेक्षा भनिन्छ, ताङ्यम भनिन्छ हामीले टिप्टिन भाषामा। त्यस कारणले गर्दाखेरि यो चतुर्ब्रह्म विहारको ध्यान गर्दाखेरि पनि अनि बोधिचित्तोत्पादको जुन विषय बन्न जान्छ हो। त्यस कारणले अब बोधिचित्तोत्पादमा पनि विशेष हामीलाई के को आवश्यक पर्छ भन्दाखेरि यसमा पनि एउटा आस्था, श्रद्धा, भक्ति, विश्वासको आवश्यकता पर्छ। र श्रद्धा, भक्ति, आस्था गर्नको लागि आवश्यकता पर्छ। तर त्यो कसरी गर्ने त भन्दाखेरि जस्तै हिजो हामीले शरण गमन गर्दाखेरि भगवान बुद्धलाई सम्झेर यी संसारको दुःखबाट मुक्त हुनको लागि शरण गमनमा गएको थियौँ भने आज पनि हामीले बोधिचित्तोत्पाद गर्नको निमित्त सबभन्दा पहिला भगवान बुद्ध, उहाँको धर्म, सङ्घ, त्यसै गरिकन बोधिसत्वहरू उहाँहरूलाई आस्था गर्यो भने बल्ल हामीलाई
बोधिचित्तपात गर्न सजिलो हुन्छ भनेका छन्। हो, त्यस कारणले गर्दाखेरि हामीले बोधिचित्तपात गरेर मात्रै आस्था गरेर मात्रै अनि बल्ल हामीलाई एउटा बोधिचित्तपात उत्पन्न हुन्छ भनेको छन्। त्यसै कारणले गर्दाखेरि अब अघि हामीले जुन बोधिचित्तपातमा एउटा समृद्धि सत्य र परमात्मा सत्य दुईटा छुट्याएका थियौँ। समृद्धि सत्यमा पनि दुईवटा हामीले छुट्याएका थियौँ। समृद्धि सत्यमा प्राणीदान बोधिचित्तपात र प्रस्थान बोधिचित्तपात गरेर हामीले दुईटा छुट्याएका थियौँ। अब हामीले सबभन्दा पहिला यसरी बुझ्नुपर्छ कि अब प्राणीहरू जस्तै भगवान बुद्धले भन्नुहुन्छ माग्यो नम्फा न्याम्बे सिम्जेन थाम जे साङ्गे गोबङ कोही न्याम्बे लो। जस्तै हाम्रो मन कसरी परिवर्तन गर्नुपर्छ भन्दाखेरि सारा संसारको प्राणीहरू दुःखमा फसिरहेका छन्, ती प्राणीहरू सम्पूर्ण बुद्धको भूमिमा पुर्याउँछु भन्ने खालको भावना गर्न सक्नुपर्छ, अनि मात्रै बोधिचित्तपात हुन्छ भनेर भनेका छन्। हो, त्यसै कारणले गर्दाखेरि अब हामी हामी आएर अब जुन यो प्रस्थान बोधिचित्तपात पनि सक्यो र आयो। हामी अब समृद्धि सत्य सकेर चाहिँ परमात्मा सत्यमा आयो। परमात्मा सत्यमा आउँदाखेरि जस्तै परमात्मा सत्यमा संवार मार्ग र योग मार्गमा त्यस प्रकारका बोधिचित्तका सहारा लिएर लामो समयसम्म मति शोधन गरेर त्यसमा प्रभावबाट अन्तमा दर्शन मार्गमा सबै धर्मको परिस्थिति तथा अप्रपञ्च ज्ञान शून्यताको बोध गराएर प्रत्यक्ष बोध हुने चाहिँ परमात्म बोधिचित्त हो। त्यस कारणले लक्षणयुक्त परमात्म बोधिचित्तको ध्यान र भावनाको बलले प्राप्त गर्ने हुँदा जुन परमात्म बोधिचित्त चाहिँ पूजा विधिको आवश्यकता पर्दैन। पूजा विधिको आवश्यकताले अनि परमात्म बोधिचित्त प्राप्त गर्न सकिँदैन, धेरै नै गाह्रो हुन्छ। त्यस कारणले परमात्म बोधिचित्तको चित्तमा पूजा विधिको आवश्यकता पर्दैन। अब आयो समृद्धि सत्यको विषयमा। फेरि समृद्धि सत्यको विषयमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि समृद्धि सत्यको विषयमा हामीले पूजापाठ गरेर अथवा दीप प्रज्वलन गरेर छोक चढाएर इत्यादि नैवेद्यहरू चढाएर र हामीले भनौँ एउटा परिक्रमा गरेर इत्यादि गरेर हामीले जुन समृद्धि सत्य अथवा समृद्धि बोधिचित्तपात चाहिँ गर्न सकिन्छ। र अब समृद्धि बोधिचित्तपात कसरी गर्ने त भन्दाखेरि हामीले सबभन्दा पहिला हामीले के सोच्नुपर्छ भन्दाखेरि आफ्नो सामु अगाडि भगवान बुद्धको मण्डप बनाएर अनि त्यहाँ हामीले के भावना गर्नुपर्छ भने सारा संसारको प्राणीहरूले मुक्त गराउँछु भन्ने खालको साँची राखेर हामीले जस्तै जहाँसम्म आकाशले ढाकेका ती प्राणीहरू सबैजनाले हामीलाई अनादि कालदेखि कालान्तरसम्म उहाँले हामीलाई अहिलेको बाबा आमाले जस्तो नै उहाँले पनि हामीलाई जन्म दिइसकेका छन्। हाम्रै बाबा आमा नभएका कुनै पनि प्राणी छैनन्। त्यस कारणले गर्दाखेरि त्यस्ता प्राणीहरू सम्पूर्ण आजको आमा बाबा जस्तै भएर उहाँले पनि हामीलाई एकदमै माया
ममता, स्नेह, प्रेमको भावनाले उहाँहरूले हामीलाई भोजन दिएर, लत्ता कपडाहरू राम्रो राम्रो दिएर सम्पूर्ण प्राणीहरूले हामीलाई यसरी उद्धार गरेका छन्। जस्तै अहिलेको बाबुआमाले हामीलाई उत्तम भोजन दिएर र उत्तम लत्ता कपडाहरू दिएर जुनै आवश्यक चिजहरू पनि उहाँले हामीलाई माया र मोह, माया र प्रेमको भावनाले उहाँहरूले हामीलाई यसरी ममता दिएर चाहिँ पालन पोषण गर्नुहुन्छ भने ती प्राणीहरू सम्पूर्णले हामीलाई यसरी नै पालन पोषण गरेका छन्। र पालन पोषण गरेका ती प्राणीहरू उहाँहरू अज्ञानताको कारणले उहाँहरू अज्ञानता रूपी अन्धकारले छेकेको छ। उहाँहरूले कुशल र अकुशल कार्य छुट्याउन जानेको छैन। कुशल र अकुशल लिने र छोड्ने त्याग्न जानेका छैनन्। त्यसकारणले उहाँलाई सम्बुद्धको ज्ञानदेखि धेरै टाढा भएका छन् र उहाँहरूसँग कुनै शरण छैन, शरणार्थ अथवा शरण्य उहाँहरूसँग छैन, कोही पनि सहारा दिने छैन। त्यो सहारा नभएका प्राणी तिनीहरू जस्तै एउटा अन्धोलाई चौरमा लगेर छोडिदियो भने उहाँ दयनीय भएर घुमिरहेका हुन्छन्। हो, त्यस्तै ती प्राणीहरू सम्पूर्ण आज यसरी नै एउटा चौरमा घुमिरहेको जस्तै घुमिरहेका छन्। र यी प्राणीहरूलाई हामीले आज यो माता रूपी प्राणीहरू आफ्नै माता रूपी प्राणीहरू यसरी संसारमा डुबिरहेको छ भने आफू मात्रै मुक्ति भएर के गर्ने? जस्तै 37औं बोधिचार्यमा यस्तरी बताएका छन्, थोग्मे दुनियाँ दाल्ला चेवाचन मानव दुना रङ्दै चिसिजा, अनादिकालदेखि आफूलाई माया, ममता, स्नेह, प्रेम गरेर पालन पोषण गरेका आमा बुबाहरू सम्पूर्ण दुःखमा रहेर आफू सुख भएर के गर्ने? त्यस कारणले गर्दाखेरि हामीले सर्व प्राणीहरू, सम्पूर्ण प्राणीहरू चाहिँ यहाँबाट मुक्त गराउँछु अनि मात्रै म बोधि ज्ञान अथवा म प्राप्त गर्छु भन्ने खालको भावना चाहिँ अनि विशेष समृद्धि सत्य, समृद्धि बोधिचित्तोत्पादको हो। त्यस कारणले गर्दाखेरि अब बोधिचित्तोत्पादमा पनि हामीले अब बुझ्नुपर्ने के छ भन्दाखेरि यो संसारको प्राणीहरू उहाँहरू किन दुःखमा परिरहेको छ? उहाँहरू किन दुःखमा परिरहेको छ भन्दाखेरि उहाँहरूले स्वार्थको भावना गर्नुहुन्छ बढी। किनभने म, मेरो भने त्यस्तो किसिमको आत्मग्रहको कारणले गर्दाखेरि हाम्रो मन सन्ततिमा आत्मग्रह भएको कारणले गर्दाखेरि अनि उहाँहरू यस भाव चक्र अथवा यस दुःखको चक्र महासागरमा उहाँहरू डुबिरहेका छन्। हो, त्यस कारणले गर्दाखेरि आज यी दुःखमा फसेका, भाव चक्रमा फसेका, भाव सागरमा परेका यी प्राणीहरू सम्पूर्णलाई आज म उद्धार गर्छु भन्ने खालको हामीले एउटा भावना लिन सक्नुपर्ने हुन्छ। हो, त्यही कारणले गर्दाखेरि अब यो दुःख कसरी आउँछ त भन्दाखेरि आफ्नो स्वार्थले गर्दाखेरि, जस्तै म र मेरो भनेको स्वार्थले गर्दाखेरि अनि यसरी दुःख आइपर्छ। जस्तै के भन्छ भन्दाखेरि न्यमङ माले ताक्दै दैले जुङ्स, न्यमङ माले ताक्दै दैले जुङ भन्दाखेरि यी सम्पूर्ण दुःख, कष्ट, समस्याहरू र यस्तो महामारी दुःखको चक्रमा फस्नुको कारण के भन्दाखेरि दाग दैले जुङ, म मेरो भन्ने खालको सोच लिएर मलाई राम्रो भयो हुन्थे, मलाई सुख चाहन्छ, मलाई म दुःख चाहदिनँ, मलाई सम्पूर्ण आनन्दित चाहिन्छ भन्ने खालको त्यस्तो भावना लिएर नै हामी यस दुर्गति लोक अथवा यो संसारमा हामी फसिरहेका छौँ। जब हामी यहाँबाट मुक्त हुनको लागि के हुनुपर्छ भन्दाखेरि यहाँ के हुनेछ भने न्यमोङ, जस्तै न्यमोङ भन्दाखेरि क्लेशहरू, आवरणहरू सम्पूर्ण परित्याग गर्नको लागि सेनफेन भन्दाखेरि अरूको हित कल्याण गर्यो भने हामी बोधि परम सम्यक सम्बुद्ध प्राप्त गर्न सकिन्छ। जस्तै जोक्पे साङ्गे सेनफेन सेमले ठुङ भनेछ। अब ढुङ्गाल जुन दुःख चाहिँ दुःख कहाँबाट आयो भन्दाखेरि दुःख क्लेश आवरणले गर्दाखेरि। कस्तो क्लेश भन्दाखेरि क्लेशमा पनि
जस्तै आत्मग्रह म मेरो भन्ने भावना लिएर हामी यस दुर्गतिमा फसिरहेका छौँ। र हामी यस संसारबाट मुक्त हुन लागि के चाह्यो भन्दाखेरि अरूको हित, अरूको कल्याण, परहितमा लक्षित भयो भने अनि हामी के हुन्छौँ, अनि परम सम्यक सम्बुद्धको ज्ञान प्राप्त हुन सक्छ। हो, त्यसरी नै आज यी सम्पूर्ण प्राणीहरू पनि उहाँहरू सुख चाहन्छ, उहाँहरू आनन्द चाहन्छ, उहाँहरू सन्तुष्ट चाहन्छ। तर यी प्राणीहरू सम्पूर्ण हामीले के सोच्नुपर्छ भने, कस्तो भावना गर्नुपर्छ भने, यी प्राणीहरू सम्पूर्ण आफ्नै मातारूपी प्राणी हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले सुख, शान्ति, आनन्द चाहे पनि सुखको कारण उहाँले 10 कुशल कर्म गर्न जानेका हुँदैन, दुःखको कारण उहाँले अकुशल कर्मलाई त्याग्न जानेका छैनन्। हो, त्यस कारणले गर्दाखेरि आज म यस्तो मनुष्य लोकमा जन्मेका छौँ। त्यस कारणले मैले चाहिँ सौभाग्य पाएको छ। महायानी बौद्ध धर्म अन्तर्गत मैले अभ्यास गर्न पाएको छ, साधना गर्न पाएको छ, अनुसरण गर्न पाएको छ। त्यस कारणले यी पुण्यले सम्पूर्ण प्राणीहरू उहाँहरू यहाँबाट, यस भाव चक्रबाट, यस दुःखको महासागरबाट मुक्त भएर परम बुद्धको पद प्राप्त गर्न सकोस् भनेर मनोबल अथवा चित्त उत्पाद गर्नु कारण किन भन्दाखेरि सम्पूर्ण प्राणीहरू उद्धार होस् भन्नुको भावना नै अनि बोधिचित्त उत्पाद हो। अब बोधिचित्तमा पनि बोधि चित्तमा अघि हामीले के भन्यो भने जुन प्राणीदान बोधिचित्तोत्पाद र प्रस्थान बोधिचित्तोत्पाद। अब प्रस्थान बोधिचित्तोत्पाद चाहिँ विषय के छ भन्दाखेरि दान दिने, शील पालना गर्ने, अनि त्यसपछि मोक्ष के अरे क्षन्ति भावना गर्ने, वीर्य रचना गर्ने, ध्यान समाधिष्ठ रहने र प्रज्ञा मधिशोधन गर्ने भनेर भनेका थियौँ। अब हामीले यो जस्तै प्राणीहरूको निमित्त दान दिने, उहाँहरूलाई किनभने यो दानको कारणले गर्दाखेरि मैले दान आदि गरेको पुण्यले गर्दाखेरि उहाँहरू यस भाव चक्रबाट चाहिँ अनि परम सुख भूमिमा जान सकोस् भन्ने भावनाले नै के भन्छ भने अनि त्यसलाई प्रस्थान बोधिचित्तोत्पाद भनिन्छ। अब के आयो भन्दाखेरि समृद्धि सत्यको विषय नै हो। परमार्थ सत्य त हामीले जस्तै पूजा पाठमा इत्यादिमा परमार्थ सत्यको विशेषता आवश्यक पर्दैन। अब परमात्मा सत्यमा पूजा पाठको आवश्यकता नपरे तापनि उहाँले विशेष समृद्धि सत्यको आधारले नै उहाँले परमात्मा सत्य प्राप्त हुने हो। तर प्राप्त भइसकेपछि उहाँलाई पूजा विधिको आवश्यकता पर्दैन। हो, अब आयो हामीले जुन यो बोधिचित्तोत्पाद कसरी गर्ने त भन्दाखेरि आफू र अरूको दुःख साट्ने, आफू र अरूको दुःख हामीले कसरी साट्ने त? जस्तै अघि मैले भने ढुङ्गाल मालुए धाक्दे धोइले जुम जोपे सँगे सेन्फेन सेमले ठुङ देछिर धाक्दे सिन्गी ढुङ्गाल याँदा छ क्यासे लगाइन्छ। अब हामीले सम्पूर्ण प्राणीहरू आफ्नो स्वार्थको कारणले गर्दाखेरि उहाँहरू यस दुःखमा परिरहेको छ र सम्पूर्ण भगवान बुद्धहरू उहाँहरू अरूको भलाइ र अरूको कल्याण, अरूको परहितको लक्ष्य सम्झेर उहाँहरू बुद्ध भूमि प्राप्त गर्नुभएको छ। तर यहाँ भएका प्राणीहरू, दुःखमा परेका प्राणीहरूलाई चाहिँ हामीले उहाँहरूको दुःखबाट कसरी मुक्त गर्ने त भन्दाखेरि हामीले जस्तो चाहेको उहाँलाई पनि त्यस्तै चाहिन्छ। जस्तै हामी के सोच्छौँ भन्दाखेरि म रोगी नहोस्, म बिमारी नहोस् र म
जहिले पनि सुख शान्ति आनन्द होस् भन्ने भावना हामी लिन्छौँ भने अरू प्राणीले पनि त्यस्तै भावना लिन्छन्। जस्तै तपाईँले सुख चाहन्छ भने अरू प्राणीले पनि सुख नै चाहन्छ। यदि हामीले सुख चाहेर अरू प्राणीले सुख नचाहेको भए हामी यो संसारमा नै रहने थिएन। जब यो संसारमा हामी यो काम धातु यो लोकमा आइसकेपछि हामीलाई के को आवश्यक पर्छ भने सुख शान्ति आनन्द सृजनशीलता यसको आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि यी प्राणीहरू सम्पूर्णले सुख चाहन्छ, आनन्द चाहन्छ र सन्तुष्ट चाहन्छ र सृजनशीलता चाहन्छ हो। त्यस कारणले गर्दाखेरि उहाँले दुःख चाहदैन, हामी पनि दुःख चाहदैन। तर बोधिचित्तको भावना गरिसकेपछि हामीले आफू र अरूको दुःख सार्ने, आफू र अरूको दुःख कसरी सार्ने भन्दाखेरि मेरो आफू त हामी बोधिचित्तोत्पादमा हामी बोधिचित्तको भावना गरिसकेपछि अरूको दुःखहरू, अरूको कष्टहरू, अरूको समस्याहरू सम्पूर्ण मलाई आओस् र मेरो सुख, मेरो शान्ति, मेरो आनन्द सम्पूर्ण ती प्राणीहरूले प्राप्त होस् भन्ने भावना गर्नलाई चाहिँ के भन्छ भने आफू र अरूको दुःख साट्ने भनेर भनिन्छ हो। त्यस कारणले गर्दाखेरि अब हामीले जस्तै अब हामी बिहान यसरी नै ध्यान गर्दाखेरि सास हामी यसरी नाना छुदुर भन्छ यसलाई, यसरी हामीले सास तान्दाखेरि पनि पहिला सास तान्दाखेरि सम्पूर्ण प्राणीहरूको दुःख कष्ट समस्या उहाँहरूको पापहरू सम्पूर्ण ममा आयो, आफूमा आयो, प्रवेश गर्यो यसो गरेर हैन। अनि आफूले मुनि फ्याल्दाखेरि पनि अनि सम्पूर्णको प्राणीदेखि लिएर सम्पूर्णको पापहरू परिशोधन भयो भन्ने। अनि यसरी आफूले नाकबाट यसरी सास लिँदाखेरि अनि ती प्राणीहरू उहाँहरूको दुःख कष्ट समस्याहरू सम्पूर्ण मैले लिँदाखेरि अनि उहाँहरू खुसी हुनुभयो भन्ने खालको भावना लिनुपर्छ हामीले। र प्राणीहरू दिँदाखेरि नै माया ममता करुणाको भावना गर्नुपर्छ हो। त्यस्तोले भनिन्छ बोधिचित्तोत्पाद। अब आयो हाम्रो त्यस पछाडि अब आयो आफूभन्दा, हेर्नुहोस् त, आफूभन्दा अरूप्रति के हुने भन्दाखेरि प्रेम, माया, करुणा, आफूमा परेन अरूको माया हुने, अरूको दया हुने। जस्तै आफूभन्दा अरू प्रिय हुने बोधिचित्तोत्पादको भावना गर्नु पर्दाखेरि म कुनै पनि प्राणीहरू नरकमा नजाओस्, कुनै पनि प्राणीहरू ले दुःख नपाओस्, कुनै प्राणीहरू रोगी नहोस् हैन, कुनै प्राणीहरूको अकाल मृत्यु नहोस् र ती सम्पूर्ण प्राणीहरूको दुःख उहाँहरू त्यो सम्पूर्ण प्राणी चाहिँ दुःखमा नगएर बरु म दुःखमा फसोस् र म नरकमा जाओस्, मेरो मनोकांक्षा इच्छाहरू पूरा नहोस्, तर अरू प्राणीहरूको लागि अनि मनोकांक्षा इच्छाहरू सम्पन्न होस् भन्ने भावना चाहिँ अनि आफूभन्दा अरू प्रिय हुने बोधिचित्तोत्पाद भनिन्छ यसलाई। जस्तै भगवान बुद्धहरूले पनि धेरै आफ्नो शरीर समेत दान दिएर अरूको भलाइ निम्ति, अरू कल्याण हितको निमित्त उहाँले पनि आफ्नै शरीरको पनि दान दिएर धेरै कथाहरू हामीले पढ्न पाइन्छ हो। त्यसै गरिकन मैले एउटा उदाहरण लिएर आएको छु। जस्तै आफूभन्दा अरू प्रिय हुने बोधिचित्तको भावनामा एउटा उदाहरण, जस्तै एउटा उदाहरण के छ भन्दाखेरि अतिशको गुरु मैत्री योगी नामक उहाँले धर्म सुनाउँदै गरेको बेला र धर्म सुनाउने छेउमा एकजना व्यक्तिले कुकुरलाई ढुङ्गाले हानिदियो। कुकुरले ढुङ्गाले हान्ने क्रममा अनि मैत्री योगी गुरु उहाँ आया भनेर आफ्नो आसनबाट मुनि लड्यो।
अनि लड्ने बेलामा त्यहाँ रहने मान्छेहरूले यो गुरुले नक्कल गरेको मात्रै हो, कुकुरलाई केही पनि भएको छैन भनेर उहाँले सम्झिन साथ अनि गुरुले बुझ्नुभयो र गुरुले उहाँहरूलाई आफ्नो आफ्नो कपडा खोलेर अनि जुन ठाउँमा कुकुरलाई ढुङ्गाले हान्दाखेरि त्यो ठाउँमा लागेको थियो र त्यसरी नै गुरुले त्यस्तो पिठ्यौमा आफ्नो कपडा खोलेर त्यहाँ ढुङ्गाले लागेको ठाउँमा रातो भएको उहाँले देखाउनु भयो। त्यो देखाउँदाखेरि उहाँहरू विश्वास त भएर यो कुकुरलाई ढुङ्गा हानेको दुःख उहाँको दुखाइ सम्पूर्ण अनि गुरु उहाँले लिनुभएको हो। त्यस कारणले हामीले यो के भन्छौँ भनेदेखि आफूभन्दा अरू प्रिय हुने बोधिचित्तको भावना भनेको यो। जस्तै अरूले हामीलाई अरू कुनै पनि प्राणीले दुःख पाएको छ भने त्यो दुःख चाहिँ आफूमा निहित होस् भन्ने भावना लिने हो। र त्यसै गरिकन फेरि एउटा गुरु धर्मरसित भनिने उहाँ पहिले श्रावक वैभाषिकको पण्डित हो। श्रावक वैभाषिकको पण्डित भए तापनि उहाँले जिन्दगीमा महायान बौद्ध धर्म सुनेको थिएन। उहाँले महायान बौद्ध धर्म सुनेको नभए तापनि महायान कुलमा उहाँ बसेकाले गर्दाखेरि अनायास महाकरुणा उत्पात भएको थियो। उहाँ बस्नु भएको यताउति आसपासमा रोगले ग्रस्त परेको एकजना व्यक्ति थियो र त्यो व्यक्ति रोगले ग्रसित भएको कारणले गर्दाखेरि त्यहाँको वैद्यले यो रोगको लागि जीवित मान्छेको मासु चाहिन्छ र मात्र उपचार हुन्छ। अब यस्तो खालको मासु पाउँदैन र तपाईको यो रोग उपचार हुने उपाय छैन भनेर भन्दाखेरि अनि गुरु धर्मरसितले थाहा पाउनुभयो। गुरु धर्मरसितले थाहा पाउनु भइसकेपछि त्यसले उपचार हुने भए म दिन्छु भनी उहाँले आफ्नो तिग्राको मासु काटेर दिनुभयो। अनि रोगीले त्यो मासु खाँदा अनि उपचार लागेको थियो। उहाँलाई सुनेतको बोध नभएको कारणले गर्दाखेरि उहाँलाई धेरै दुख्ने गरे पनि दुख्ने गर्यो तापनि उहाँको महाकरुणाको भावनाले गर्दाखेरि अनि उहाँलाई पश्चाताप गर्नु भएन, उहाँलाई पश्चाताप भएन। त्यसपछि अनि गुरु धर्मरसितले त्यो रोगीलाई उपचार लाग्यो कि लागेन भनेर सोद्धाखेरि रोगीले मेरो त उपचार भयो, मलाई त काम लाग्यो, तर तपाईलाई दुःखमा पारिदियो भनेर भन्नुहुँदाखेरि त्यो गुरुले के भन्नुभयो भने गुरु धर्मरसितले के भन्यो भने तपाई स्वास्थ्य भए म मरे पनि सहन सक्छु, म मरे पनि त्यस्तो किसिमको दुःख म सहन सक्छु भन्नुभयो। अनि तीव्र दुखाइको कारणले गर्दाखेरि उहाँ रातभरि निद्रा नसकेन। अनि एकछिन प्रातकाल केही छिन निदाएको सपनामा एकजना सेतो कपडा लगाएर उहाँको सामु आएर बुद्धि ज्ञान प्राप्त गर्नको चाहनाले तिमीले यस प्रकारको कष्ट गर्नुपर्छ भनेर उहाँले साधु साधु भनेर अनि घाउमा फुकेर हातले सुमसुमायो र उहाँ निन्द्राबाट बिउजिँदाखेरि अनि पहिलोको जस्तै थियो। त्यसपछि उहाँलाई त्यो बोधिचित्त प्रकट भई अनि आर्य नागार्जुनको युक्ति वर्गको शब्दहरू अनि उहाँले वचन गर्न सक्ने त्यस्तो अवस्थामा पुगेको थियो। र त्यसै गरिकन यो जस्तै आफूभन्दा अरू प्रिय हुने बोधिचित्त उत्पाद एकदमै महाशक्ति हो। यस्तो बोधिचित्त त हामीले गर्न सकिँदैन, तर पनि
हाम्रो मन भावना चाहिँ हामीसँग छ, तर हामीसँग त्यस्तो शक्ति छैन। नभए पनि हामीले कोसिस जारी राख्नुपर्ने हुन्छ। हो त्यसै गरिकन फेरि एउटा घटना, एउटा उदाहरण के दिन्छु भन्दाखेरि, उहिले शाक्यमुनि बुद्ध उहाँ पद्मा राजा नामक कुलमा जन्मेका थिए। उहाँको राज्यमा 81 सरुवा रोग लागेर त्यहाँ धेरै मानिसहरूको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि अब यो रोग कसरी हराउने त, यो रोग कसरी हराउने भनेर जुन पद्मा राजाले त्यहाँका वैद्यलाई सोध्नुभयो र त्यहाँको वैद्यले के भन्नुभयो भने यो रोग हराउनको लागि एउटा रोहित माछा भन्ने पाइन्छ, त्यो माछा खायो भने मात्रै, त्यो माछाको मासुले मात्रै यो रोग शुद्ध हुन सक्छ, यो रोग हराउन सक्छ भनेर अनि राजाले भनिसकेपछि अनि पद्मा राजा जुन शाक्यमुनि बुद्ध स्वयं आफै हो, जुन बोधिसत्वको अवस्थामा जुन यो सम्भार मार्गमा पुण्य सम्भार गर्ने बेलामा उहाँ बोधिसत्व हुनुहुन्थ्यो। त्यतिखेर उहाँ पद्मा राजा कुलमा उहाँ जन्म भएको थियो। त्यतिखेरको घटना हो यो। त्यसपछि राजाले के सोध्नुभयो भने अब यस्तो किसिमको रोहित माछा त्यतिखेर पाउँदैन थियो। रोहित माछा बिना आफ्नो राज्यमा मान्छे धेरै यो सर्वा रोगले मरिसकेका छन्। अब कसरी यसलाई हामीले रोक्न सक्छ त भन्ने विषय राजाले सोध्नुभयो। त्यसपछि उहाँले एकदमै पवित्र दिन परेको दिनमा उहाँले स्नान गरी नयाँ लुगा कपडा लगाई अनि त्रिरत्नको सामु जानुभयो। उहाँले सिल लिनुभयो। सिल लिनु भएर त्रिरत्नलाई ठुलो पूजा अर्पण गर्नुभयो उहाँले। अनि ठुलो पूजा अर्पण गरिसकेपछि अनि अत्याधिक प्रार्थना गर्नुभयो उहाँले। अत्याधिक प्रार्थना के गर्नुभयो भने म मर्न साथ यो खोला उँभो बगेर हैन उँभो फर्केर रोहित माछाको जन्म लिन सकोस्, हैन रोहित माछाको जन्म लिन सकोस् भनेर अनि उहाँले यसरी प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि अनि 1000 हात अग्लो महलबाट उहाँले हाम फाल्दा तत्काल उक्त खोलाको माछामा जन्म लिए। उक्त खोलाको माछामा जन्म लिए अनि तत्पश्चात मान्छेको बोलीबाट म रोहित माछा हुँ अनि मासु त्यसैले मेरो मासु काटेर खानु अनि मात्रै तपाईहरुको रोग शान्त हुन्छ भनेर उहाँले मान्छेको बोलीबाट बुझिसकेपछि अनि त्यहाँ आएर सम्पूर्णले उहाँको एकपट्टि मासु काटेर खाँदै अरूपट्टि मासु काट्दाखेरि फेरि एकपट्टिको मासु त्यसरी पलाउँदै आउने अनि त्यसरी खाँदा सम्पूर्ण त्यहाँ प्राणीहरूको सर्वरोगबाट सम्पूर्ण मुक्त भयो। मुक्त भइसकेपछि जुन पद्मा राजा उहाँले के भन्नुभयो भने सम्पूर्ण जनताहरू अथवा सम्पूर्ण भेला भएको बेलामा उहाँले के भन्नुभयो भने उहाँले सम्बोधन गर्दै भन्नुभयो, आज यो माछा म तिमीहरूको राजा हो, म राजा पद्मा हो, तर पनि आज यो रोगबाट बच्नको लागि स्वयं आत्महत्या गरी म रोहित माछाको जन्म लिएको हो। त्यसकारणले तिमीहरूले यो गुण तिर्नका लागि पापक कर्महरू त्यागेर सुकर्म गर्नुस्, सक्दो पुण्य कमाउनुस् भनेर उहाँलाई सम्बोधन गर्दै निर्देशन दिइसकेपछि सम्पूर्णले आदेश अनुसार पुण्य कमाउने काम गरे। त्यसपछि तिनीहरू सम्पूर्ण सुगतिको विपरीत दुःखमा पतन भएन हो। त्यस्तो किसिमको धेरै जीवन कहानी धेरै घटना छन् र यो बोधिचित्तोत्पाद भनेको हाम्रो जीवनमा पनि धेरै नै महत्त्वपूर्ण छ। र त्यसै गरिकन एउटा घटना
महामुनि बुद्ध उहाँ नै हुनुहुन्छ, भगवान बुद्ध। भगवान बुद्ध बोधिसत्वको बेलामा जुन सम्भार मार्गमा हुँदाखेरि उहाँले पुण्य आर्जन गर्ने समयमा उहाँ एउटा ठुलो कछुवाको रूपमा जन्मिएका थिए। उहाँ एउटा ठुलो कछुवाको रूपमा जन्मदाखेरि उहाँ किन ठुलो कछुवाको जन्ममा जन्मेको भन्दाखेरि उहाँले प्राणीहरूको कल्याण गर्नको लागि, प्राणीहरूको हित गर्नको लागि। जस्तै उहाँ एउटा ठुलो कछुवाको रूपमा जन्मिँदा अनि 500 व्यापारीहरू समुद्रमा उहाँहरू जहाज लिएर आएका थिए। अनि 81 जहाज बिग्रेर ती 500 व्यापारी डुब्न खोज्दाखेरि अनि ती कछुवाले मनुष्यको स्वरमा के भन्नुभयो, उहाँले मान्छेको बोलीबाट के भन्यो भने मेरो पिठोमा चढ तिमीहरूलाई म तारिदिन्छु भनेर भन्दाखेरि सम्पूर्ण 500 जना मान्छे त्यो कछुवा पिठोमा चढेर अनि उहाँले तारिदिए। तारिदिइसकेपछि बिचरा त्यो कछुवा थकाइको कारणले गर्दाखेरि उहाँ अनि समुद्रको छेउमा निदाएका थिए। समुद्रको छेउमा निदाएका थिए। त्यस बेला उहाँलाई केतक नामक मौरी 80,000 जतिले उहाँलाई टोकिएर खुन चुस्दै थिए। अनि उहाँ बिउजिनु भयो। उहाँ बिउजेर हेर्दा धेरै मौरीले उहाँलाई टोकिरहेको र रगत चुसिरहेको उहाँले देख्नुभयो। त्यसपछि उहाँले के सोच्नु भयो भने म पानीमा डुबेर गयो भने यो मौरीहरू सबै मर्छ र म चल्यो भने पनि यो मौरीहरू सबै मर्छ भनेर उहाँ मर्ने ती प्राणीहरू मर्छ भन्ने डरले त्यहाँ नै त्यो अवस्थामा बसी उहाँले प्राण छाड्नुभयो। अनि प्राण छाड्नुभयो। तत्पश्चात बुद्धत्व प्राप्त हुँदा उहाँको प्राण छाड्नुभयो तर पनि उहाँ एक्कासी के भयो, बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गर्नु हुँदाखेरि ती मौरीहरू 80,000वटा अनि देउता भएर अनि धर्म श्रवण गर्दा उनीहरूले सत्यको बोध गरेका थिए। साँच्चै नै सत्य रहेछ यो भन्ने कुराहरू उहाँले बोध गरे हो। त्यसरी नै आज हामीले पनि यो बोधिचित्त एकदमै हाम्रो जीवनमा, हाम्रो जीवनशैलीमा अति आवश्यकता छन्। हिजो मैले शरण गमनको विषय लिएर उपस्थित भए र शरण गमनपछि हामीलाई के को आवश्यक पर्छ भन्दाखेरि बोधिचित्तोत्पादको आवश्यक पर्छ हो। त्यही कारणले गर्दाखेरि आज म दोस्रो दिनमा बोधिचित्तको एउटा सब्जेक्ट, एउटा विषय लिएर म उपस्थित भए र अब हामीहरू सम्पूर्णले सके नसके तापनि जस्तै मार्गदर्शनमा जस्तो मार्ग देखाउनु भएको छ त्यो अनुरूप हामी सम्पूर्णले अनि त्यसलाई अपनाउनु पर्ने हुन्छ। अपनायो भने मात्रै बल्ल हामी पनि अनि बुद्धत्व प्राप्त गर्न हामी पनि सहज हुन्छ र सर्व प्राणीहरूले पनि सुख, शान्ति, आनन्द पाउँछ। र यसै गरिकन अब विशेष महाबोधिसत्व एउटा त्यो जस्तै एउटा उदाहरण दिएर भन्नुपर्दाखेरि प्राणीहरू हामीले के सम्झिनुपर्छ भन्दाखेरि अघि नै मैले भनिसकेँ, सम्पूर्ण प्राणीहरू सुख चाहन्छ, आनन्द चाहन्छन्, शान्ति चाहन्छ। र एउटा उदाहरण के लिएको छ भने हामीले एउटा राजा जस्तो बोधिचित्तोत्पाद अनि माझी जस्तो बोधिचित्तोत्पाद अनि गोठालाको जस्तो बोधिचित्तोत्पाद यो तीनवटा हुनुलाई आवश्यक छ। जस्तै सबभन्दा पहिला राजा जस्तो बोधिचित्तोत्पाद चाहिँ के हो भन्दाखेरि पहिला आफू स्वयं राजा बनिसकेर राज्य प्राप्त भइसकेपछि अनि त्यहाँ जस्तै वार्ड कार्यालय भनेपछि सिडिओ कार्यालय भनेपछि सम्पूर्ण नियुक्ति गराएर अनि लास्टमा बिस्तारै अरू प्राणीहरूलाई डोर्याउने। जस्तै पहिला आफू बुद्धत्व प्राप्त गरिसकेपछि
अनि सारा संसारको प्राणीहरू चाहिँ अनि मुक्त गराउने त्यो चाहिँ कस्तो किसिमको बोधिचित्तपात भन्दाखेरि अनि राजा जस्तो हो, राजा जस्तो बोधिचित्तपात भन्छ। त्यस पछाडि आएर दोस्रोमा के छ भन्दाखेरि माझी जस्तो, जस्तै एउटा नाविकाले नाउ चलाएर उहाँले वारीको मान्छेलाई पारी तारिदिन्छ, तार्छ, तर उहाँले के गर्नुहुन्छ सँगै एउटै नाउमा चढेर सम्पूर्ण तारिदिन्छ। हो त्यसरी नै हामीले आफू मात्रै नभएर यी सारा संसारको प्राणीहरू आफूसँगै लानेलाई के भनिन्छ भने त्यो नाविका जस्तै एउटा माझी जस्तै बोधिचित्तपात भनेर भनिन्छ। अब गोठाला जस्तो गरेर पनि हामीले बोधिचित्तपात गर्न सकिन्छ। कसरी भन्दाखेरि जस्तै हामीले गाई बस्तु लगेर एकदमै राम्रो हरियाली घाँस भएको ठाउँमा कुनै पनिको डर त्रास नहुने, कुनै बाघ भालुको डर नहुने त्यस्तो राम्रो ठाउँमा चराउने उहाँलाई, अनि चराइसकेपछि भरे घरमा फर्काएर लाँदाखेरि पनि सम्पूर्ण जुन गाई बस्तुहरू चाहिँ अगाडि हालेर आफू चाहिँ पछाडिबाट आउने हो। हामीले पनि आज यी संसारका प्राणीहरू सम्पूर्णलाई अनि मुक्त गराएर मोक्ष प्राप्त भइसकेपछि मात्रै बल्ल म पनि बुद्धत्व प्राप्त गर्छु भन्ने खालको अनि भावनालाई बोधिचित्तपात भावना पनि भनिन्छ। यो तीनटामा कुन चाहिँ उचित छ भन्दाखेरि सबभन्दा उचित चाहिँ अनि जीवित अवश्यम के भन्दाखेरि गोठालोले जस्तो गर्ने बोधिचित्तपात चाहिँ सबभन्दा राम्रो हो। किनभने भगवान अवलोकितेश्वरनाथले उहाँले के प्रतिज्ञा गर्नुभएको छ भने सारा संसारको प्राणीहरू उद्धार भइसकेपछि मात्रै म यहाँबाट मुक्त हुनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। र आज उहाँ भगवान बुद्धको विशेष 8वटा बोधिसत्वहरू मध्ये उहाँ महाबोधिसत्वको रूपमा 10 भूमिमा स्थित अनि सारा संसारको प्राणी को कल्याण हित गरेर बसिरहनु भएको छ। हो सबभन्दा राम्रो बोधिचित्तपात चाहिँ अनि अन्तिमको जस्तो चाहिँ एकदमै राम्रो बोधिचित्त हो। त्यसकारणले गर्दाखेरि हामी सम्पूर्णले सबभन्दा पहिला शरणगमन बुझ्नु, शरणगमनमा के भन्न खोजेको छ त्यो राम्रोसँग आफ्नो जीवनमा व्यवहारमा उतार्नुहोस्। त्यसपछि बोधिचित्त भनेको कस्तो रहेछ, किन चाहिँ हामीले बोधिचित्त उत्पाद गर्नुपर्ने रहेछ भन्ने त्यो विशेष बुझिसकेपछि चाहिँ अनि हामी त्यहाँबाट भगवान बुद्धले जुन उहाँले धेरै ग्रन्थहरू सुनाउनु भएको छ र ठुल्ठुलो गुरुहरूले राम्रो बानी अमृत बानी गर्नुभएको छ र ठुल्ठुलो सूत्र तन्त्रहरू छ, अनि त्यहाँदेखि हामी बिस्तारै भित्र प्रवेश गर्दै जानुपर्छ।